supposed to be a sunflower. Yeah, it's a good sunflower. It's a good attempt, right? Yeah, it is, yeah. Thank you. Oh, okay, make a wish and blow the candles. And then go down and count. I got the wish. Ready? 3, 2, 1. Yay! We go downstairs and cut the cake now. Okay. भएका प्रियङ्का कार्कीको सासु रवीना श्रेष्ठ उनी आफैले पनि एक सेलिब्रिटी भन्दा कमकी छैनन्। हालैमा रवीना श्रेष्ठले मेगा ब्याङ्कको कामुक सिइओ पदबाट पनि राजीनामा दिएकी थिइन् र त्यसको केही समय पश्चात नै आफ्नो प्रेमीको पनि सार्वजनिक गरिएकी थिइन्। करिब 50-55 उमेरमा आएर रवीना श्रेष्ठ पुनः प्रेम सम्बन्धमा रहेकी हुन् र उनले लामो समयपछि आफ्नो प्रेम सम्बन्ध सबै दर्शकमा सार्वजनिक गरेकी हुन्। यस खबर सार्वजनिक भए सँगसँगै कतिपय दर्शकहरूले भने रवीना श्रेष्ठलाई वा वा पनि गरे र प्रियङ्का कार्कीलाई साँच्चै नै यस्तो सासु पाउनु निकै भाग्यमानी हो भनेर पनि भने। तर कतिपयले भने बुढेसकालमा यो के नाटक हो सम्म पनि भन्ने भए। कसैलाई माया गर्न के उमेरले छेक्छ र हामीले सानो ठुलो यति वर्ष उति वर्ष भनेर मायामा दाँच्छौँ र सायद रवीना श्रेष्ठले पनि आफूलाई माया गर्ने मान्छे सायद बुढेसकालमा नै पाइन् होला। त्यही भएर पनि अहिले आफ्नो प्रेमीको जन्मदिन मनाउँदैछिन्। उनी साह्रै खुसी छिन्। उनले आफ्नो जवानीमा नपाएको खुसी अहिले बुढेसकालमा आएर पाइरहेकी छिन्। त त्यसमा आलोचना गर्नुपर्ने कुनै कुरा छ जस्तो भने लाग्दैन। तपाईँहरूलाई के लाग्छ? रवीना श्रेष्ठले 50-55 उमेरमा आएर प्रेम सम्बन्धमा बस्नु र आफ्नो प्रेमीसँग यसरी रमाइलो पल बिताउनु आलोचना गर्नुपर्ने विषय हो र